इट्स 5 PM नाउ, अफिसको टाइम सकियो. अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि, अब हामी साइक्लिङ गर्न जान्छौँ. अब साइक्लिङ गर्न कहाँ जाने भन्दाखेरि, म अब के रेन्डम ठाउँमा जाउँ होइन, अनि मलाई एयरपोर्टमा गएर कार्गोमा सामान आएको छ, अब त्यो कार्गोमा गएर सामान पिकअप गरेर अनि त्यतैबाट हामी साइक्लिङ गरौँला है. सो अहिले म यति बेला चाहिँ अहिले म आफ्नो अफिसमै छु घरमा, अनि अब भर्खर 5 बजिसकेको छ, अब चाहिँ रेडी भएर अब साइक्लिङ लागि जाउँ. सो आई हेभ माई सुज रेडी, हेलमेट एन्ड ग्लोभ्स एन्ड ओल माई ग्याजेट्स रेडी नाउ, एन्ड फोन पनि बोक्नै पऱ्यो, त्यही भएर म फोनलाई यहीँ राखिदिन्छु. सो अब चाहिँ हामी साइक्लिङ गर्न रेडी हुन्छौँ. सो आई एम फाइनल रेडी नाउ. सो आई हेभ माई सुज अन, GoPro chest mount and helmet. So let's start the ride. So भर्खर मैले साइकल निकालेँ, अब यसो साइकल हेरेको होइन, हावा कम रहेछ, अब म यसो हावा हाल्छु अनि राइड स्टार्ट गर्नुपर्छ, हावा हालेर अनि स्टार्ट गर्नु पर्ला. सो अहिले सबै रेडी भइसक्यो, पम्प बन्द गरिसक्यो, अब हामी सुरु हुने. एसिभी स्टार्ट आउटडोर साइक्लिङ. म चाहिँ अब त्यति खासै त्यो स्पेसिफिक राउट चाहिँ छैन, यतिकै रेन्डम थियो. आई विल जस्ट साइक्लिङ अराउन्ड एन्ड माई टार्गेट इज टु रिच द कार्गो अफिस. म चाहिँ अब यहाँबाट डाँडनाक निस्किन्छु, डाँडनाकबाट अनि डाँडनाकबाट हुँदै उता रेठेपानी हुँदै अनि उता रेठेपानीको पारी, जुन खोला पारी, विजयपुर खोला पारी तरेर त्यो खोला तरेर अनि म उता एयरपोर्टतिर जान्छु. अहिले यति बेला यो पोखराको वेदर खासै गतिलो छैन, यो पानी पर्न सक्छ, अनि मैले प्लास्टिकै हाल्न बिर्सेछु, बाइकमा पानी पऱ्यो भने अब रोजिदिनु भयो. अनि मेरो टार्गेट भनेको आज कमसेकम 20 किलोमिटर्स राइड हान्ने. बाई बाई. अनि म अहिले राइडमा जाँदै गर्दाखेरि मैले भर्खरै मेरो वाइफलाई देखेँ, ए मेरो वाइफ. म यहाँ प्लास्टिक ल्याइन भनेर बिर्सेको, भर्खरै यहाँ मेरो वाइफ भेटेँ, अब वाइफसँग चाहिँ छ प्लास्टिक, अब आज चाहिँ नभिज्ने भइयो. अब सो बाटोमा वाइफलाई भेट्यो भने कामै लाग्यो, अब प्लास्टिक लिएँ, अब आजको टार्गेट 20 किलोमिटर राउन्ड भनेको चाहिँ ट्राई त्यो पुरा गरौँ है. त्योभन्दा बढी भयो भयो नो प्रब्लम, तर एटलिस्ट 20 किलोमिटर चाहिँ हान्नु पऱ्यो आज मेरो. त्यति बेला पोखराको म्याक्सिमम् बाटो चाहिँ बिग्रेको छ है, त्यही भएर यहाँ सर्टकट सर्टकट खोजेर हिँड्छ. इभन दो साइकल त खासै फरक त पर्दैन, तर एभ्री वान वान्स ए गुड रोड राइट. भित्री बाटो हुँदै यता तल तालचोक निस्किन्छु, अनि तालचोकबाट पनि फेरि माथि आउँछु, अनि तालचोकबाट माथि आएपछि रेठेपानी हुँदै जान्छु, अनि माई गोल विल बी अल्टिमेटली टु रिच द एयरपोर्ट ओन टाइम. अनि मैले यो बिचको बाटो लिएको कारण के भन्दाखेरि अलिकति यो लेस क्राउडेड हुन्छ होइन, यहाँ मान्छे खासै आउँदैन. सो फार बल्ल 2.5 किलोमिटर भयो, सो आई स्टिल हेभ 18.5 किलोमिटर्स टु गो. सो भर्खरै म अब यहाँ लक्ष्मी आदर्श चौकको प्रवेशद्वारमा पुग्दैछु, अनि यहाँबाट यता गयो भने तालचोकको बटालनको यता अल्गो सिधा.
हाम्रो पोखराको त सेम स्टोरी छ हैन बाटो बनिराछ बर्खाको मौसममा अब नेपालको नेपाल सरकारको कामै त्यही छ जहिले अगो बर्खा लाग्छ नि बल्ल बाटो बन्न थाल्छ नि अनि त्यस्तै भइरहेछ धुलो कि हिलो छ कि धुलो छ त्यही भएर अब कता कता बाटो बनायो भने पनि त धेरै टिक्दैन त्यस्तै छ अब अर्को नेक्स्ट ब्लगबाट चाहिँ 360 क्यामेरा पनि कसरी युज गर्ने भनेर हेर्नु पर्छ लाइक साइमल्टेनियसली 360 क्यामेरा र गोप्रोलाई चाहिँ साइमल्टेनियसली कसरी चलाउने सेम माउन्ट गरेर अनि त्यो पनि हेर्नु छ किन भन्दाखेरि अहिले मैले झोलामा त भिरिरहेको छु 360 तर त्यसलाई झन् ठ्याक्कै कता माउन्ट गर्दा ठिक होला भन्ने अलिकति मिठो भएको छैन किन एकपल्ट खसिसकेको छ नि त त्यही अब मेरो त 360 क्यामेरा एकपल्ट खसिसकेको अनि 20,000 रुपियाँको सुन्न लाग्छ मलाई त्यही भएर अलिकति रिस्की लाग्छ अनि अलिकति सेफली कसरी माउन्ट गर्ने भनेर मैले हेर्नै पर्ने छ सिक्नै पर्ने छ सो अहिले 540 भयो होइन 645 मेरो फेरि अफिसको मिटिङ छ सो मलाई मसँग 1 घन्टा टाइम छ अब यदि 1 घन्टासम्म म फर्किन सकिनँ भने अब कतै बसेर भए पनि मिटिङ चाहिँ एटेन्ड गर्नुपर्छ एन्ड होपफुली त्यो मिटिङमा आइदम थिङ वी हेभ टु सेयर एनथिङ सो अब म यहाँबाट तर रिटर्न पनि लाग्छु एन्ड इट्स अलरेडी 4 किलोमिटर सो यति बेला म अहिले रिठेपानीको बाटोमा छु जिएम सिनेरी अनि सो म यहाँ सोच्दैछु लामो रुट लिऊँ कि छोटो रुट लिऊँ भनेर बिकज आई हेभ टु रिच बाई 6:45 एट होम एन्ड अल्सो आई निड टु कन्सिडर आई हेभ अ मिटिङ एन्ड अल्सो द कार्गो अफिस मे यु क्लोज एट 7 सो म सिधाबाट जान्छु सो दिस इज गण्डकी मेडिकल कलेज लेखनाथको सो यहाँ उक्लिँदा मैले गियर चेन्ज गर्ने गल्ती गरेछु त्यही त उकालिन्छ नि समटाइम्स आई सुड थिङ्क द्याट म साइकल अपग्रेड गर्नुपर्छ भनेर सो होपफुली बाई द एन्ड अफ दिस इयर सो म बजेट छुट्याउँछु साइकल अपग्रेडको लागि सो अहिले जुन मेरो कार्गोमा जुन सामान आउँदैछ नि त्यो चाहिँ यो साइकलमा हाल्ने जुन ब्लिङ्किङ लाइट हुन्छ नि रातो बल्छ झिप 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 गरेर हो त्यो किन भन्दाखेरि हाइवेमा चलाइन्छ राति चलाइन्छ अनि अब पछाडिबाट गाडीहरू फास्ट आउँछ नि त अनि मैले चाहिँ अगाडि गाडी यो साइकल देखेको त्यही भएर त्यो हालेको ल्याएको मैले अब त्यो के अरे त्यो साइनिङ लाइट त छ मसित होइन तर त्यो अलिकति रिलायबल हुँदैन सो आई निड अ ब्लिङ्किङ लाइट सो अलरेडी 5.5 किलोमिटर्स आई होप आई विल बी एबल टु डु इट 20 किलोमिटर्स टुडे विच इज नट मच एन्ड अल्सो आई एम अल्सो पुसिङ माई लिमिट बिकज 20 किलोमिटर्स मात्रै हो थाक्यो भने जति थाक्यो भने त्यो 20 किलोमिटर्समा थाक्ने नि त उहाँ एउटा के अरे मेरो पुरानो अफिसको रोशन दाइले भन्नुहुन्छ क्या साइकल चाहिँ एन्डुरो स्पोर्ट हो यु हेभ दिस अमाउन्ट अफ एनर्जी सो इट्स अप टु यु हाउ यु स्पेन्ड इट टिल योर डेस्टिनेसन सो सिन्स माई डेस्टिनेसन इज जस्ट 20 किलोमिटर्स आइ एम ट्राइङ टु स्पेन्ड द द्याट अमाउन्ट अफ एनर्जी अब यो पारी चाहिँ एयरपोर्ट हो यहाँ तल विजयपुर खोला छ यतालाई यो खोल्सा चाहिँ विजयपुर खोला भयो यो पारिपट्टि
पोखरा एयरपोर्ट छ सो म जुन बाटो जाँदै छु त्यो एयरपोर्टलाई छोडेर जान्छ हैन अनि अब अघि भर्खरै दुसो ठुलो पानी पर्थ्यो क्या त्यही भएर अलिक डल रमाइलो भयो क्या सालखुन्डालाई साइकल अहिले म ठ्याक्कै यो सक्नेरीमा छु सक्नेरी भनेको बुढी बजारको पारि सो यहाँबाट गयो भने विजयपुरको पुल छ तर फुलपारीको बाटो चाहिँ राम्रो छैन त्यही पार्कहरू पनि छ ऊ त्यो तल चाहिँ विजयपुर खोलाको पुल छ तर त्यो फुलपारी चाहिँ बाटो त्यो झन् अस्ति अस्ति ठुलो पानी परेको भएर बाटो बगाएर थियो त्यो कच्ची बाटो थियो सिक्स पोइन्ट सेभेन एट किलोमिटर्स थिङ बस्दै अचानक पानी छेप्यो त्यहाँ अब यो भनेको विजयपुर खोला हो होइन विजयपुर खोलाको पुल एकदम अब यो पारिपट्टि चाहिँ कच्ची बाटो छ होइन अनि कच्ची बाटो अलिक त्यो पानीले बगाएको हो स्कुटर अड्किएर रहेछ यसलाई 35 पर्थ्यो फर्स्ट ट्यान्ड हो 25,000 राम्रो यस्तै राम्रो पाउँछ 25,000 लिनु पाउला कति यो गियर हो यो 27 भन्नाले गियर कि गियर 27 जे चलन कम्फर्ट छ यहाँ पनि अस्ति त यहाँ चलाएर आएको हो एकचोटि चाहिँ चेन्ज भएन छैन छैन कति भयो युज भएको भन्नाले कति चलाउनु भयो मैले चलाएको त 1.5 वर्ष भयो डेढ वर्ष चेन्ज नै भएन है अनि एउटा साइकलै किन्न पर्छ लाग्छ ठिक छ है बेलुका बेलुका यसरी साइकल हिँडेर रमाइलो छ क्या हिँडेर भनेर साइकल म यहीँ यता अर्को चोकबाट म जस्ट अब एयरपोर्टको छेउमा छु अहिले पैसा भेटेँ मैले यहाँ अस्ति मैले 200 रुपियाँमा खसालेको थिएँ नि त त्यो गाह्रो बाटो धकेल्दै अहिले म एयरपोर्टको छेउमा आइपुगेँ अब फेरि यहाँबाट म यो बाटोमा सिधै गयो भने चाउथे निस्किन्छु अन्त चाउथेको नजिकै भयो हाम्रो एयरपोर्ट के अरे कार्गोको अफिस अब यो एकछिन यो बाटो कच्ची बाटो अनि त्यहाँबाट पिच्छ सो फार आफ्टर 43 मिनट्स अफ राइडिङ भर्खरै 8 किलोमिटर भएछ अब अरू 12 किलोमिटर छ टार्गेटमा पुग्छ होला किन भन्दाखेरि कार्गो अफिस पनि जानु छ अनि कार्गो अफिसबाट फर्केर त्यहाँ कार्गो अफिससम्म कति हुन्छ अनि त्यहाँ फर्किँदाखेरि अनि त्यही अनुसारले हजुर साइकल चलाउनु त राम्रो बाटो भन्दा बरु अलिअलि बिग्रेकै बाटो रमाइलो छ क्या फेरि यस्तो बाटोमा तर नगर बस पनि आउँदो रहेछ अरू उहाँ डाँडा देखेको काउ डाँडा हो हिमाल सबै ढाकिसकेको छ आज बेलुका चाहिँ बिहान पुरै हिमाल देखिरहेको थियो
यतापट्टि भित्री बाटो चाहिँ अझै अझै पनि ट्राफिक चाहिँ कम छ क्या। पोखरा चाहिँ काठमाडौँ जसरी चाहिँ अलिकति पपुलेटेड चाहिँ छैन, पपुलेटेड पनि छैन, पोल्युटेड पनि छैन, तर बाटो राम्रो पनि छैन, त्यस्तै छ। मेरो लास्ट टाइमको कोराको जुन च्यालेन्जपछि चाहिँ मैले अहिले अहिले रेगुलर इन्टरभलमै साइक्लिङ गरिरहेको छु, त्यो साह्रो थाकिएको चाहिँ छैन। अनि आजकल चाहिँ घरमा प्लाङ्क पनि गरेको छु, प्लाङ्क चाहिँ ननस्टप 1 मिनट गरिरहेको छु, अब त्यसलाई विदिन 1 मन्थ आइएम ट्राइङ टु क्रस इट एटलिस्ट 2 मिनट्स। सो सेमिन इम्प्रुभ गर्दैछु, किनभने म अब नेक्स्ट 1-2 मन्थ्समा चाहिँ ट्रेकिङ जानु सोचिरहेको छु, एटलिस्ट 1 विक अफ ट्रेकिङ। द स्टुपिड डग बार्क्स एट मी। सो म अहिले भर्खर चाउथी पुगेँ, अब यहाँबाट अराउन्ड 2 किलोमिटर्स होला एयरपोर्ट चाहिँ कार्गो अफिस। लास्ट टाइममा आउँदाखेरि यो बाटो यताको कुलो बनाउँदै गरेको थियो, अहिले त बनाइसकेको रहेछन्, अब यता कुलो बनाइसकेपछि अब यो बाटो पनि बनाउँछन् होला अब, किनभने पारिपट्टिको त पुरा दुइटै पिच गर्छ क्या नि त। अब यो कुलो बनिसक्छ, अनि त कुलो सारेपछि यो 2 साइड पनि बनाउँछन् होला अब। अब म लगभग पुगेँ, अब कार्गो अफिस चाहिँ यहाँ गएर, अनि 10.5 किलोमिटर भएको रहेछ। सो बेसिकली अब यहाँबाट म अराउन्ड 10 किलोमिटरको बाटो खोज्दै हिँड्नुपर्छ। Here's my cycle, here's the cargo office. Crowded. Last day crowded sa yan. Bakkhari mala cargo office bata saman pani lyae haina. 11.57 km bhayeko raicha. Ani I don't have much time, 6:25 bhayo ani 6:45 ma mero meeting cha. Aba kaam basera garne herna sochnu bichar garnu parcha. Just 20 minutes cha haina ghar pugna ko lagi. Ani 20 किलोमिटर त नपुग्नु पनि सक्छ, त्यही भएर म अब 20 मिनट्समा घर पुग्न ट्राई गर्छु म। ओह्रालो त पास हिँड्छ क्या, सरुवा हिँड्छ पिचको बाटो।
कस्तो आउँदाखेरि ओह्रालो छ र सजिलो छ। आज त एभरेज स्पिड पनि धेरै भयो होला, 15.6 भयो। बट द प्रब्लम इज मेरो टाइम कन्सटेन्टले गर्दाखेरि आई जस्ट हेभ 5 मोर मिनट्स, आई नीड टु रिच होम, आई नीड टु प्रिपेयर फर द मिटिङ एन्ड देन टेक बाथ, सो आई हेभ लट्स अफ वर्क टु डु। सो म भर्खरै घर पुगेँ होइन, अनि मसित खासै टाइम छैन, अब यसमा 5 मिनट छ होइन, अनि ओभरअल राइड चाहिँ 16.33 किलोमिटरको भयो 80 मिनट्समा, 20 को टार्गेट पुग्नु सकेन। सो होपफुली नेक्स्ट राइड, सो आई निड टु गेट रेडी फर माई मिटिङ, सो सी इन द नेक्स्ट ब्लग अगेन।